तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। नेपालको राजनैतिक इतिहासको विश्लेषण गर्दै जाँदा हाम्रो नेतृत्व पंक्ति प्राय सबै प्राधीन देखिएका छन्। सबैमा विदेशी शक्तिको भक्तिभाव नगरी नेपालको राजनीतिमा सफल हुन सकिँदैन भन्ने लघुताभासले नराम्ररी जकडिराखेको अवस्था छ। पछिल्तिर फर्किएर हेर्दा नेपालको राजनीतिमा पृथ्वीनारायण शाह, बहादुर शाह, भक्ति थापा, अमरसिंह थापा लगायतलाई यो देशको एकीकरणको क्रममा र विस्तार गरी नेपाल निर्माण गर्ने क्रममा स्मरण गर्नुपर्ने हुन्छ। यसभन्दा पछिल्लो कालखण्डमा राणाहरूको निरङ्कुश शासनबाट देशलाई मुक्ति दिलाई अत्यन्त राम्रो नेतृत्व प्रदान गरी प्रजातन्त्र प्राप्त गर्न अनवरत सेवा गर्दै राष्ट्रियता र प्रजातान्त्रिक समाजवादको एजेन्डाको साथ अघि बढ्ने अथक प्रयत्न जननायक स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले गरे। उनी 2007 सालपछि सफल र सक्रिय नेतृत्व प्रदान गरी नेपालको राजनीतिक इतिहासमा आफ्नो विशिष्ट स्थान सुरक्षित गर्न सफल भए। नेपालको कम्युनिस्ट आन्दोलनको प्रारम्भ गर्ने श्रेय पुष्पलाल श्रेष्ठलाई दिनुपर्छ। यी नामबाहेक उल्लेख गर्न उपयुक्त अन्य राजनीतिज्ञहरूको सर्वथा अभाव नै रह्यो। नेपालको दुर्भाग्य भनेकै यही हो। हाम्रो राजनीतिका सबै ठुला दलका शीर्षस्थ नेतृत्व पङ्क्तिका र यी दलको दोस्रो तेस्रो पुस्तासम्ममा पनि यस प्रकारको राजनीतिक नेतृत्व लिन सक्ने विलक्षण प्रतिभा भएका अन्य व्यक्तिहरू देख्न सकिएको छैन। नेपाली जनताहरू वैकल्पिक शक्तिको खोजीमा छन्। हालसम्म राजनीतिक बजारमा आफूलाई वैकल्पिक शक्तिको दावी गर्दै आएकालाई पनि नेपाली मतदाताले विश्वास गर्न सकिराखेको अवस्था छैन। त्यसैले नेपालको राजनीति आउँदा दिनमा अझै कष्टकर बन्ने अवस्था छ र यस परिस्थितिबाट गुज्रदै जाँदा देशले सङ्कटग्रस्त स्थितिको सामना गर्नुपर्ने अवस्थाको निर्माण हाम्रा राजनीतिज्ञले गर्दै आएका छन्। प्रशस्त स्रोत साधन र सम्भावना हुँदाहुँदै पनि विकासका दृष्टिकोणले पछि पर्दै जानु र विश्वकै अति भ्रष्ट देशमा दर्ज हुँदै जानुको पछाडि हाम्रो राजनीतिमा सुधार नआउनु नै हो। यसको जवाबदेहिता नेपाली राजनीतिज्ञले निर्वाह गर्नुपर्ने प्रश्न छ। आजको यस आलेखमा हाम्रो राजनीतिक नेतृत्व कसरी विदेशीको कठपुतली बन्दै गयो, यसले छिमेकी देशसँग लेन्डेव दोर्जेको शैलीमा कसरी घुँडा टेक्दै गयो र किन आफ्नो भूभाग र सिमानाको रक्षा समेत गर्न असफल बन्न पुग्यो, यो बारे विश्लेषण गर्ने प्रयास गरिएको छ। हामी आफूलाई कहिले उपनिवेशमा बस्नु नपरेको स्वाधीन देश भएकोमा गर्व गर्छौँ। औपचारिक रूपमा यो अभिव्यक्ति वा दाबी उपयुक्त नै देखिन्छ, तर व्यवहारमा हामी कहिल्यै इस्ट इन्डिया कम्पनीसँग आफ्नो हितका विषयमा खुलेर प्रस्तुत हुन सक्दैनौँ। यस अवधिमा नेपालको ठूलो भूभाग झन्डै हालको नेपालको क्षेत्रफलको एक तृतीयांश इस्ट इन्डिया कम्पनीले जबरजस्ती सन्धिपत्रमा हस्ताक्षर गराई भारतमा विलय गराए। त्यो समयमा नेपालको विस्तार पूर्व टिस्टादेखि पश्चिममा काङ्गडासम्म पुगेको थियो। नेपालले आफ्नो क्षेत्र विस्तारको क्रम जारी राख्दा इस्ट इन्डिया कम्पनी भयभीत हुन थाल्यो र मकवानपुरी गढीमा हमला बोली युद्ध प्रारम्भ गर्यो। नेपाली सेना पछि हटेपछि एकतर्फी रूपमा सन्धिको मस्यौदा तयार पारी कम्पनीका तर्फबाट हस्ताक्षर गरी 15 दिनभित्र हस्ताक्षर गर्ने चुनौती दिई पठाइयो। त्यसवखत गोर्खाली सेनाको वीरतासँग अङ्ग्रेजहरू पनि आतंकित थिए। सिन्धुलीगढीमा पराजय भोगेकै थिए। उनीहरूलाई गोर्खाली सेनाले फेरि युद्ध गर्ने सन्त्रास थियो। नेपाली पक्षमा अङ्ग्रेजसँग पुनः युद्ध गरी परास्त गराई सुगौली सन्धिलाई नामन्जुर गर्नेतर्फ तत्कालीन शासकबीच मतकीयता हुन सकेन। दुई समूहमा भारदारहरू विभक्त भएकाले धेरै पछि सुगौली सन्धिमा नेपाल पक्षले नराम्ररी घुँडा टेक्न पुग्यो। ठूलो क्षेत्रफल गुमायो। यो क्षेत्र गुमाए पश्चात नेपाल समथर जमिन अथवा तराईको भूभागविहीन बन्न पुग्यो। यसको 9 महिनापछि कोशीदेखि राप्तीसम्मको क्षेत्र नेपाललाई फिर्ता गरियो भने बाँके राप्तीदेखि कालीसम्मको तराई खण्ड सुगौली सन्धि भएको 44 दिनपछि नै नेपालले फिर्ता पायो। यसबाट के अनुमान गर्न सकिन्छ भने अङ्ग्रेजहरू नेपाललाई अन्याय भएकोमा विश्वस्त थिए। जब अङ्ग्रेज भारत छाड्ने अवस्थामा पुगे उनीहरू भारतलाई तहस नहस बनाउन उद्यत रहे। भारत स्वतन्त्र भएको घोषणा गर्न एक दिन पूर्व मुस्लिम बाहुल्य रहेको क्षेत्र हिन्दुस्तानबाट अलग गराई पाकिस्तान राष्ट्र बनाइयो। यस समयमा नेपालले आफूबाट अन्यायपूर्वक अङ्ग्रेजले छिनेको भूभाग नेपालले फिर्ता प्रस्ताव गरेको भए पाउन सक्ने सम्भावना प्रबल थियो। मोहन शमशेर र बबर शमशेरले यो साहस गर्नै सकेनन्।
अङ्ग्रेजहरूको मानसिकता सकारात्मक रहेको उदाहरण सिपाही विद्रोहमा नेपालले सहयोग पुर्याएको मूल्यका रूपमा नेपालका वर्तमान समयका चार जिल्ला बाँकी बर्दिया कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता दियो जसलाई आज पर्यन्त नयाँ मुलुकका नामले सम्बोधन गरिन्छ। अनुकूल समयमा राष्ट्रहितमा अघि बढ्न नसक्नु तत्कालीन राणाशाहीको निकम्मापन हो। यसअघि पनि सन् 1950 नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि भएको थियो जसमा यसअघि ब्रिटिस शासकसँग भइगरेका सन्धि सम्झौता र समझदारी सबै खारेज भएको प्रष्ट उल्लेख भएको छ जसको सिधा अर्थ हुन्छ सुगौली सन्धि खारेज भएको छ। यो सन्धि नै खारेज भएपछि नेपालको भूभाग स्वत फिर्ता हुन्छ नभई फिर्ता गराउनुपर्छ। यति लामो समय व्यतीत हुँदा पनि जनस्तरबाट विशाल नेपालको आवाज बेला बखत उठ्ने गरेको भए पनि देशका शासकहरूले यस सम्बन्धमा भारतसँग वार्ता गर्ने साहससम्म जुटाउन सकेका छैनन्। यसपछि अर्को टाण्डव नृत्य छिमेकी देशको कालापानीमा देखियो। भारत र चिनबीच सन् 1962 युद्ध भई भारतीय सेना पराजित भएपछि पछि हट्दै गएको भारतीय सेना नेपालको कालापानीभन्दा अघि बढेन। उसले आफ्नो सिमाना त्यही भएको दावी गर्यो। पछि हट्दै गएको भारतीय सेना कालापानीमा पुग्दा सामरिक दृष्टिकोणले चिनिया सेनालाई रोक्न महत्त्वपूर्ण देखे। त्यस स्थानमा 5 प्रहरी तैनात गरियो। पछि त्यो बढ्दै गएर स्थायी संरचना एवं बम्पकर समेत निर्माण गरी भारतीय सेना निर्धक्क बस्न थाले। सुगौली सन्धि हुँदा महाकाली नदीले बनाएको सिमानालाई नै दुई देशका बीचको सिमाना मान्नुपर्ने भए पनि भारतीय पक्षले एउटा मन्दिर निर्माण गरी त्यही मन्दिरको छेउबाट एउटा सानो पानी बगेको देखाइ त्यसलाई काली नदीको उद्गम स्थल भनी प्राकृतिक सिमानालाई निष्क्रिय बनाउने दुस्साहस गरेका छन्। करिब 5 कालापानी क्षेत्रमा अतिक्रमण भएको छ। नेपालको ठुलै भूभागमा कब्जा जमाइएको छ। यो क्षेत्रबाट ताक्लाकोट मानसरोवर लासा आदि जान सबैभन्दा छोटो दूरीमा पर्छ। यी सबै कारण र व्यापारिक नाका भएकाले भारत र चीन बीचको व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने गरी दुई देशबीच औपचारिक समझदारी समेत भएको छ। जनतालाई चित्त बुझाउन सामान्य वार्ता भएकोसम्म देखाउँछन् नेपालका शासकहरू। यसै गरी नवलपरासी जिल्लाको सुस्ता क्षेत्र प्रतिवर्ष भारततर्फबाट अतिक्रमण भइरहेको छ। नारायणी नदीले गर्ने कटान र धार परिवर्तनबाट नेपालको भूभाग भारततर्फ छाडिँदै जाने र त्यसमा स्थानीय बासिन्दा र भारतका बासिन्दाले जमिनमा भोगचलन गर्दै जाँदा ठुलो भूभाग 21,000 जमिन नेपालले गुमाइसकेको छ। यसमा नेपाली नागरिकले पुस्तौदेखि भोगचलन गरिआएकोमा उक्त जमिन जबरजस्ती भारतीय नागरिकले भोगचलन गर्न थालेका छन्। जग्गा धनी प्रमाण पूर्जा नेपालीसँग छ। भोगचलन भारतीयले गरिरहेका छन्। ती नेपाली पीडित जनताको दुःख र पीडामा सहयोग गर्न नेपाल सरकार पूर्ण रूपमा असफल भएको छ। यसै गरी हेपा प्रवृत्तिकै निरन्तरताको क्रममा नेपालको लक्ष्मणपुर बाँध कोशी बाँध लगायत नेपाल भारत सिमानाका 18 बाँध भारतीय पक्षलाई फाइदा पुग्ने गरी कतिपय त नेपालसँग कुनै समझदारी नै नगरी निर्माण गरिएका छन् जसकारण वर्षायामको ठुलो बाढीमा बाँधको ढोका बन्द गरी नेपाली भूभागमा पानी फर्काई थुप्रै नेपालीलाई बाढी पीडित बनाइराखेका छन् भने सुखायाममा नेपालको पानीको उपयोग भारतीय पक्षले गरिरहेका छन्। लक्ष्मणपुर बाँधका कारण नेपालगञ्जको होलिया लगायत 9 गाउँपालिका नराम्ररी प्रतिवर्ष डुबानमा परिराखेका छन् भने कोशी ब्यारेजको ढोकाहरूको साँचो समेत नेपाली पक्षले लिने चेत हामीलाई कहिले आएन। यसबाट अन्तत सर्वसाधारण नेपाली पीडित छन्। सीमा सुरक्षाका लागि सरकार मौन रहेको देख्दै गर्दा पीडित नेपाली आफै यसको प्रतिकार गर्न अघि बढ्दा सीमा क्षेत्रमा झडप हुने नेपाली मारिने क्रम पनि जारी छ। कञ्चनपुरमा भारतीय पक्षको गोली लागि नेपाली युवाको मृत्यु हुनु र सिराहामा यादवजीमाथि धरपकड हुनु प्रतिनिधि उदाहरणका रूपमा लिन सकिन्छ। समग्रमा भन्नुपर्दा कालापानीको पीडाले हाम्रा नेपाली नेतालाई छुट्दैन। लसनपुर र कोशी ब्यारेकबाट प्रत्येक वर्ष नेपाली डुबानमा पर्दा राहत प्रदान गर्न पुग्नेलाई यसको स्थायी समाधान खोज्न तातो लाग्दैन किनकि सिंहदरबार डुबेको छैन। उनीहरूले पालै पालो ब्रह्मलुट मच्याउने गरी सत्तामा बसिराख्ने क्रमलाई सिमाना मिचिँदा कुनै असर परेको देखिँदैन। यस्ता गैर जिम्मेवार राजनैतिक नेतृत्वका कारण हामी अतिक्रमित छौँ पीडित छौँ। यो सबै पीडा सहनु नेपालीको दैनिकी भएको छ। हालसम्म नेपालको 60,662 जमिन भारतीयले अतिक्रमण गरी विवाद सिर्जना गरिरहेका छन्। यो क्रम बढ्दो छ। यसको जवाफदेता
लिन नेपालको राजनीतिक नेतृत्व तयार देखिँदैन। त्यसैले यो क्रमले निरन्तरता प्राप्त गरिरहँदा नेपालको क्षेत्रफल प्रतिवर्ष घट्दै गई नेपालको नक्सा समेत आवधिक रूपमा परिवर्तन गर्ने कार्य हाम्रा राजनीतिक वा शासनहरू सत्तामा रहनेहरूबाट हुन गएमा कुनै आश्चर्य मान्नुपर्ने अवस्था छैन।